हम अमित ठाकुर प्राइम टाइम में अहाँ सबके स्वागत करै छी। देशे भर एखन अवस्था खराब रहल छै। प्राकृतिक विपद बरसात जे लगातार एक सप्ताह से जे भेल छलै ओहि के प्रभाव एखनो देश भर दिखाई दे रहल छै। मृतक के संख्या गृह मंत्रालय के जे आधिकारिक वेबसाइट छै ओहि के हिसाब से एखन तक 78 पहुंचल छै। देश भर के डाटा रहल छै। एहिमे विभिन्न जगह पर हरेक देश के हरेक भूभाग ऐसे प्रभावित भेले छै। प्रदेश नंबर 2 के 8 जिला आरो प्रभावित भेल छै। प्रदेश नंबर 2 में राहत तथा उद्धार कार्य एखन जारी रहल छै। विभिन्न लोग के बचायल जा चुकल छै। घर सबके अब धीरे धीरे निर्माण कार्य ऐ सब के शुरुआत हेबे करते। लेकिन की छै अवस्था एखन अब आबि क जखन बरसात किछ कम भेल छै 2 दिन से, लेकिन प्रभाव कतौ ने कतौ ओहिना दिखाई दे रहल छै। आई यह विषय पर बातचीत करय के लेल हमरा सबके साथ में छथि धनुषा जिला के प्रमुख जिला अधिकारी प्रदीप राज कणेल जी। हुनका संगे बातचीत शुरू करब। स्वागत छ यहाँलाई। धन्यवाद। अब डाटा को कुरा पछि गरौँला, तर सुरुवात में तपाईले धेरै घुम्नु भयो, हेर्नु भयो, स्थलगत अवलोकन गर्नु भयो, राहत सामग्री बाँड्नु भयो। एउटा पत्रकारले हेर्ने नजरिया अर्कै हुन्छ, पीडितको नजरिया अर्कै हुन्छ। एउटा कर्मचारी सिडिओले के देख्यो त जमिनमा? म व्यवस्थापक पनि हो। व्यवस्थापकले पत्रकारको नजर, पीडितको नजर, आम मानिसको नजरलाई पनि समेट्दछ, त्यो मैले महसुस गर्दछु। मैले हेर्दा यो प्राकृतिक विपद मात्रै होइन, यो मानवद्वारा सिर्जित विपद हो भन्ने म बुझाउन चाहन्छु। हामीले तटबन्ध राम्रो बनाएको भए, ढल निकासका प्रबन्ध राम्रो गरेको भए, पानी पर्थ्यो, बाढी आउँथ्यो, तर त्यो बाढीले आफ्नो कोर्स लिन्थ्यो, नेचुरल कोर्स लिन्थ्यो। मानवकै कारणले गर्दाखेरि आएको विपद यो थियो हो र क्षति जुन रूपमा हुन गयो, अझै हामीले व्यवस्थापन पक्ष खास गरेर विपद उत्थानशील विकास गर्न सकेको भए यो क्षति अझै न्यूनी गर्नुहुन्थ्यो। अब तथ्याङ्कमा हो, तपाईसँग भएको डाटाले के भन्छ त अहिलेसम्म कतिको क्षति भएको छ? अहिलेसम्म हामी कहाँ कुल कृषि क्षतिमा 1000 हेक्टर चाहिँ यो धानको बिरुवाहरू नष्ट भएको भन्ने जानकारी मलाई आजै कृषि ज्ञान केन्द्रले दिएको छ। 2000 हेक्टरमा तरकारीको बिरुवाहरू र धानको चाहिँ जुन बिउहरू सुरुमा पानीले भिजेको थियो, डुबिया थियो, तर त्यो धेरै नष्ट भएको छैन। यसले धान खेतीलाई के हदसम्म फाइदा पनि पुगेको छ भन्ने कृषि ज्ञान केन्द्रको प्राविधिकको राय छ। जिल्लाभरमा पशुपक्षी हताहत भएको कृषि फार्महरू, माछा पोखरीहरूको विवरण हामीसँग छ र अहिलेसम्म सडकहरू दर्जनौँको सङ्ख्यामा हताहत भएका छन्, जसको विवरण टेलिभिजनमा पढेर सम्भव पनि छैन। त्यो तथ्याङ्क हामीसँग अपडेट छ। व्यक्तिको मृत्यु अन्य जिल्लाबाट बगाएर ल्याएको एक समेत 5 जना हो, नत्र यो जिल्लाको मृत्यु सङ्ख्या हिजो 2 जना थपिएको धनुषाधाम नगरपालिका र मुखियापट्टि मुसर्निया समेतको 2 थप्दा अघिल्लो यो जनकनन्दनीको एउटा र गणेशमान चारनाथको एउटा गर्दा 4 थियो, 2 थियो। हिजो 2टा थपिँदा 4 पुग्यो। एउटा मिसिङ छ गणेशमान चारनाथकै कुटी साइडको कुटीसहित बगाएको र अस्ति सम्भवतः सिन्धुलीतर्फबाट होला कमला नदीमा एउटा बच्चाको लास प्राप्त भएको 17-18 महिनाको, त्यो समेत गर्दाखेरि धनुषा जिल्लाको कुल मृतक सङ्ख्या 5, बेपत्ता 1। अहिले अब राहत र उद्धारको कार्य कतिसम्म पुगेको छ? यो अब हेर्दाखेरि कसैले भन्ला धीमा वा मन्दगतिमा गइरहेछ भन्ला होइन, किनभने सबै ठाउँमा हामीले पुर्याउन पनि सकेका छैनौँ। म एकचोटि अनुमानित एउटा विवरण सुनाउँछु है त। जस्तो कमलामा, मुखियापट्टिमा, नगरायनमा, जनकनन्दनीमा हत्तै बढेको छ यो पूर्ण रूपमा घर भत्केको सङ्ख्या। र के मध्यम स्तरीय अवस्थाहरू छन्, जस्तो बटेश्वरमा, खिरेश्वरनाथमा, अनि मिथिला नगरपालिकामा, उत्तरी बेल्टका पालिकाहरूमा, हंसपुरमा तुलनात्मक रूपमा कम छ। तर कम्तीमा पनि 13वटा घर भत्किएको पालिका छ र अधिकतम चाहिँ 432 सम्म भत्किएको प्रारम्भिक तथ्याङ्क हामीसँग छ। यो रफ र स्केच डाटा हो, तर यो कुनै अनुमानमा आधारित होइन, सङ्कलित गरिएको र यसलाई हामीले सम्बन्धित पालिकाबाट घरमूली सहितको विवरण जिल्ला प्रहरी कार्यालयको थप अपडेट ल्याएर यसलाई फाइनल डाटा केही दिनमा हामी सार्वजनिक गर्नेछौँ र यो योजनामा पनि हाम्रो समावेश हुनेछ। अहिलेसम्म कम्तीमा पनि 3000 घर जिल्लाभरमा पूर्ण रूपमा क्षतिग्रस्त भएका र 8500 घर आंशिक क्षति भएका, जम्मा 11500 घर
क्षति भएको देखिन्छ। यसबाट हामीले के बुझ्नुपर्छ भने यदि एउटा घरमा एउटा मात्रै परिवार थियो भने पनि कम्तीमा 11,500 परिवार विस्थापित छन् वा क्षतिग्रस्त अवस्थामा छन्। तर कुनै घरमा 2 वा 3 परिवार संयुक्त रूपमा पनि कोठा विभाजन गरेर बसेको हुनसक्छ र यसलाई हामीले के अनुमानित आधारमा 11,500 लाई 15,000 नै राख्यौँ भने पनि एउटा परिवारमा औसत 5 जना भयो भने पनि 15 पंचे 75। तर मधेसमा केही जनसङ्ख्याको आयत अलिकति ठुलो हुन्छ, कमसेकम यो 80,000 प्लस मानिसहरू प्रभावित छन्। उनीहरूलाई हामीले राहत पुर्याउनु पर्ने अवस्था छ। अब राहत हामीले 27 र 28 गते बाढी आयो। 27 गते हाइवेको कमला पुलदेखि मास्तिर जुन कमला नदीको ड्याम छ ठुलो भङ्गालो छ। भङ्गालो भनेको दुईतिर नदी छ, कमलाको बिचमा ठुलो चौर छ। त्यो चौर भरिँदै गयो। सिराहाको कर्जना निवासी एकजना लगभग 50 वर्षको त्यहीँ पूजा गरेर बस्ने पुजारी त्यहाँ अड्क्यो। उसले चाहिँ आश गरिरहेको थियो होला कि म अब बिस्तार फर्किन्छु। नदी बढ्दै गयो। उहाँ भोलिपल्ट रुखको टुप्पामा पनि केही घन्टा बस्नुभयो। नदी घट्दै गयो, ओर्लिनु भयो। स्थानीय 2 युवकहरू, त्यहाँ स्थानीय 2 युवक र नेपाली सेनाको 4-5 जना युवकहरू खोलामा प्रवेश गर्नुभयो। डोरीको सहायताले पैदल हिँडेर उसलाई सकुशल उद्धार गरेर लिएर आउनुभयो। त्यो एउटा आश्चर्य थियो सुरुको दिनमा। 28 गते 3वटा आश्चर्य भयो। पहिलो आश्चर्य 27 गतेदेखि नै उद्धार गर्न खोजिएको शहीदनगर नगरपालिका वडा नम्बर 2 को 5 जना, 4 जना पुरुष र 1 जना महिलालाई सशस्त्र प्रहरी बल बाहिनी अड्डा बर्दिवासबाट खटेर आएको प्रहरी निरीक्षकको उद्धार कमान्ड टोलीले उहाँहरूलाई मोटर बोटबाट सकुशल उद्धार गरे, आफ्नो ज्यान जोखिममा राखेर। त्यो पनि बडा मुस्किलको हिसाबले। त्यहाँ शहीदनगर नगरपालिकाको मेयर पनि सँगसँगै हुनुहुन्थ्यो। लजिस्टिक सपोर्ट उहाँले पनि पुर्याइरहनु भएको थियो। नेपाल प्रहरी पनि थियो। र त्यही दिन फेरि कमला नगरपालिका वडा नम्बर 7 को अर्को भङ्गालामा फसेको सिराहातर्फको मानिस 2 जना पुरुष 2 जना महिलालाई पनि सकुशल त्यसरी नै उद्धार एपिएफले गर्यो। उहाँहरूलाई अघिल्लो दिन उद्धार गर्न सिराहाको टोलीले खोजेको थियो। तर हामी हरेक वर्ष बाढी आउँछ भनेर अटेर गरेर बस्नु भएको रहेछ। त्यो कुराको जानकारी हामीलाई पछाडि भयो। कसैले अटेर गरेरै ज्यान गुमाउन पाउँदैन। त्यो ह्युमन राइटको एस्पेक्ट्सले पनि हामीले उहाँहरूलाई उद्धार गरायौँ, उद्धार भयो। र त्यही दिन निरन्तर समन्वयको परिणामस्वरूप नेपाली सेनाको MI-17 जहाज यहाँ रेस्क्यु टोलीमा पुग्यो। अर्को सानो हेलिकप्टर पनि आएको थियो र पृतनापति नरेश भट्टज्यूको कमान्डमा साहसिक पाइलटहरूले झनै त्यो 1 बित्ता जति नदीमा टेक्ने ठाउँ नभएर नजिकसम्म हेलिकप्टरलाई झारेर हातमा समातेर एक इन्जिनियर यमुना यादव सहित 9 जनालाई सकुशल उद्धार गर्नुभयो। त्यसको फोटो क्लिप पनि मैले फेसबुकमा अपलोड गरेको छु। त्यो जिल्ला प्रशासन कार्यालयको वेबसाइटमा पनि अपलोड हुँदैछ। त्यो दृश्य हेर्दाखेरि उहाँहरूको पुनर्जन्म भएको मान्नु पर्दछ र इन्जिनियर साहबले पनि त्यही भनिरहनु भएको थियो। यसमा हेलिकप्टरको प्रसङ्ग हल्का कुरा गरौँ। हेलिकप्टर आमतौरमा धनुषावासी लगायत यस क्षेत्रका वासीले साधारण यस्तो प्राकृतिक विपदमा देखेका थिएनन्। उद्धार कार्यको लागि प्रयोग गरेको राज्य संयन्त्रले अब यो सुरुवातदेखि प्रयोग नहुने के कारण थियो होला र अहिले आएर अब प्रदीपजीले नै गर्नुभएको हो, उहाँकै प्रयासमा भएको हो या कसरी भएको? यो ल्याउने कारण चाहिँ के होला? अब यो नेपाल सरकार गृह मन्त्रालयको निर्देशन अनुसार नेपाली सेनाले प्रयोगमा लिएर आयो। अब त्यसको केही खर्च वर्चका कुराहरू छन्। असाध्यै महँगो छ। यो 1 मिनट चलाएको 8,000 प्लस नेपाली करेन्सी नेपाल सरकारले नेपाली सेनालाई पे गर्नुपर्ने हुन्छ। तर नेपाली सेनाले पनि पेकै आधारमा जहाँ पाए त्यहाँ त उडाउँदैन, सबैको समन्वयबाट उड्ने हो। अब मैले उडाएँ भनेर म भन्दिनँ। मैले हिमाली जिल्लामा पनि काम गरेको छु, पहाडी जिल्लामा पनि, मधेसका जिल्लाहरूमा पनि काम गरेको छु र म सङ्कटको अवस्थामा हेलिकप्टरको प्रयोग गर्नुपर्छ त्यो देखाउनलाई राख्ने होइन, काम गर्नलाई नै राख्ने साधन हो भन्ने राम्ररी मलाई जानकारी छ। निरन्तर समन्वयको आधारमा अन्य विकल्प नदेखिएपछि अब हेलिकप्टर मात्रै अन्तिम विकल्प हो भनेर त्यसरी ल्याइएको। फेरि टिका टिप्पणी गर्ने व्यक्तिको पनि कमी त नहोला? यो कदमको पनि अब के को लागि ल्या होला? त्यस्तोमा साधन हो नि, जस्तो गाडी पनि चढ्ने, साइकल पनि चढ्ने, पैदल पनि हिँड्ने, कुन बेलामा के कुराको प्राथमिकता छ त्यसको उपयोग गरिएन भने त्यो साधनको औचित्य पनि रहन्न। अब अहिले जुन एक द्वार प्रणालीबाट राहतको सामानहरू वितरण गर्ने, चाहे त्यो खाजा होस्, त्रिपालको कुरा होस्, यो चाहिँ खासमा के होला? एक द्वार प्रणालीलाई मैले सहजताका साथ लिएको छु। हामीले एउटा आपतकालीन बैठक र हिजो दोस्रो बैठक
2-3 दिनको बिचमा 2टा बैठक राख्यौँ। यो बैठकले स्पष्ट रूपमा के भनेको छ भने अब राहत वितरण एकद्वार प्रणालीबाट हुनेछ। एकद्वार भनेको कोही मानिसले बर्दिवासबाट वा सिराबाट वा काठमाडौँबाटै लिफ्ट वा फ्लाइटमा कुनै सामान ल्यायो भने जिल्ला प्रशासनको प्राङ्गणमा राखेर विभाजन गर्ने होइन। कसैले जानकारी दिनुहुन्छ म राहत बाँड्न चाहन्छु, हामीले तत्काल एउटा फर्मेट बनाइसकेका छौँ। जस्तो डे 1बाट अब भविष्यसम्म हाम्रो 18वटा पालिकाको विभिन्न वडाको छुट्टा छुट्टै हाम्रो फाइल छ र त्यसमा वडागत आधारमा जहाँ बाढी लागेको छ, जनकपुर उपमहानगरपालिकाकै के वडामा बाढीको कुनै प्रभाव छैन, सामान्य डुबान मात्रै छ, तर जहाँ घरै क्षति भएको छ त्यसको हामीले अपडेटेड अभिलेख राखेका छौँ। कोही आउनुहुन्छ भने हामी फोनबाटै भन्छौँ तपाईँ यो ठाउँमा जानुहोस्, यो ठाउँमा नजानुहोस्, यो ठाउँमा मानिस पुगिसकेको छ, यो ठाउँमा रिपिट हुनसक्छ, एउटै ठाउँमा धेरै राहत दिनु हुँदैन, यो ठाउँमा मान्छे पुगेको छैन तपाईँ यहाँ जानुहोस्, यति मानिस प्रभावित छन् तपाईँ मेयर उपमेयर वा त्यहाँको डिजास्टर फोकल पर्सनलाई भेट्नुहोस्, हामी फोन गर्छौँ र तपाईँलाई लिखित जानकारी पनि मेल मार्फत दिन्छौँ। यहाँ पत्र लिन हामी कहाँ आइरहनु परेन। यो समन्वय हो। अब कुन आइटम दिने, कुन लक्षित समुदायका मानिस छन्, बालबालिका धेरै छन् कि महिला धेरै छन् कि वा मिश्रित छन् कि, त्यो हेरेर हामीले समन्वय गर्छौँ र जिल्ला प्रशासन कार्यालयको समन्वयमा रहेर, जिल्ला प्रशासन भन्नाले जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्षता प्रमुख जिल्ला अधिकारीले गर्ने र यसको सचिवालय पनि जिल्ला प्रशासन कार्यालयमा नै हुने भयो हुनाले मैले मातहतका सहायक प्रमुख जिल्ला अधिकारी, प्रशासकीय अधिकृत र अन्य कर्मचारीहरूलाई पनि खटनपटन गरिरहेको हुन्छु र आवश्यकता अनुसार जिल्लाका कुनै पनि कर्मचारी वा कार्यालय प्रमुखहरूलाई यो काममा खटाउँछु। उहाँहरूलाई परिचालन गरेर समन्वय गरेर जुन मानिसहरूलाई राहत यहाँ दिनुहोस् यहाँ नदिनुहोस् वा यहाँ यस्तो दिनुहोस् भनेर समन्वय गर्छु, त्यो नै एकद्वार प्रणालीको जिस्ट हो र त्यसलाई सबैले फलो गर्ने भनेर हामीले निर्णय गरेका छौँ। कतिपय ठाउँमा हामीले पनि घुम्दा आम जनताले जनप्रतिनिधिहरू वडा स्तरबाट नआइदिने, हाम्रो अहिले पनि हेरचाह नगर्ने, आए पनि हामीले के गर्ने भनेर वडा अध्यक्षहरू पनि निरी हुने अवस्था उहाँहरूले उपराग राख्नुभयो। अब त्यसमा तपाईँले कस्तो सहयोग पाउनु भएको छ त जनप्रतिनिधिहरू? मलाई केही नगरपालिकाका मेयर साहबहरू अध्यक्षज्यूहरू मैले केही भने सबै भनेको छैन। केही वडा अध्यक्षज्यूहरूले फोन गर्नुहुन्छ र सिडिओ साहब मेरो गाउँमा अनुगमन गर्न आइदिनु पर्यो, राहत ल्याइदिनु पर्यो पनि भन्नुभयो केही मानिसले होइन। अनि मैले उहाँहरूलाई सम्झाएँ, फेरि मैले उहाँहरूलाई नराम्रो हिसाबले भने होइन, कतिपय कुरा सेयरिङ पनि गर्नुपर्छ। तपाईँ वडाको अध्यक्ष हुनुहुन्छ, अब आफ्नो वडामा आफ्नो वडा सचिव, अन्य कर्मचारीहरू वा वडामा रहेका विद्यालयका शिक्षकहरू वा स्वयंसेवीहरू, युवकहरू, लेख्न पढ्न जान्न बुझ्न सक्नेहरूलाई फर्मेट बनाएर स्ट्यान्डर्ड फर्मेट अलरेडी हामीले डिस्ट्रिब्युट गरेकै छौँ एकरूपता आओस् भनेर, त्यसलाई परिचालन गर्नुहोस्। त्यो नै अनुगमन हो र वडा कार्यालयमा बजेट छ भने त्यहाँबाट खर्च गर्नुहोस्, छैन भने छरछिमेकको सहयोग जुटाउनुहोस् र विकल्पमा आफ्नो पालिकाबाट पनि पछि शोध भर्ना हुने गरेर मेयर साहब अध्यक्षज्यूहरूसँग प्रमुख प्रशासकीय अधिकृतहरूसँग लेखापालहरूसँग समन्वय गरेर काम गर्नुहोस्, राहत वितरण गर्नुहोस्, सहभोज खुवाउनुहोस्, ड्राई फुड नन फुड आइटमहरू दिनुहोस्। त्यो काम तपाईँले गर्नुपर्छ भन्दा लौ सर मैले कुरा बुझेँ भनेर काम सुरु भएको अवस्था पनि म देख्छु। चर्चा जारी राख्ने नै छौँ। दर्शकवृन्द, एखन समय भले छोटछिन व्यावसायिक विश्राम के बाद धनुषा जिला के प्रमुख जिलाधिकारी प्रदीप राज कड़ेल जी संगे के बातचीत जारी रखब। व्यावसायिक विश्राम के बाद प्राइम टाइम में फिर से स्वागत करी यहाँ सबके आई चर्चा कर रहा छी हम सब धनुषा जिला में की केना एखन आब विपद व्यवस्थापन के काज भ रहल छै। विगत एक सप्ताह से जे बाढ़ भूस्खलन तथा डुबान एहि सबके समस्या से पीड़ित सबके कोन केना कऽ सहयोग पहुँचायल जा रहल छै, एहिमे जिला प्रशासन कार्यालय की कर रहल छै, जिला भर के अवस्था केना छै, एहि के विषय में बातचीत कर रहल छी। आई प्रदीप राज कड़ेल जी छथि हमरा सबके साथ में धनुषा जिला के सीडी साहब। पहिला पनि कुरा भयो, अब राहत वितरणमा अहिलेसम्म चाहिँ कहाँ कहाँ के पुगेको छ, रफ के जानकारी छ तपाईसँग? 28 गते जनकनन्दनी गाउँपालिकाको खजुरी र इनरुवा केन्द्रबाट, त्यो ठाउँ मात्रै होइन विभिन्न गाउँको लागि हामीले राहत खसालिने ठाउँ पाएनौँ। त्यतिखेर पानीको कारणले रेलवेको ट्र्याकमा खसाल्नु पर्यो। त्यहाँ 4 ट्रिप हामीले राहत खसाल्यौँ र अझै पनि त्यही ठाउँको लागि एक ट्रिप हेलिकप्टरबाट जम्मा 5 ट्रिप हामीले राहत त्यहाँ खसाल्यौँ। त्यहाँको संयन्त्रले अनुपातिक हिसाबले बाँड्दैछ। अब आज म्याट्रिक्स अलिकति बढी पठाउन खोजेका थियौँ, लोड मिलाउन सकिएन। गाउँपालिकाले पनि खर्च गर्ला, तर अहिलेसम्म हामीले पठाएको राहतहरू भनेको जिल्ला विपद व्यवस्थापन समितिले आर्थिक दायित्व बेहोर्ने गरेरै पठायौँ। त्यसमा केही रेड क्रसका पाल र अन्य लता कपडाहरू पनि संलग्न छन्। जनकपुर उपमहानगरपालिकामा उपमहानगरपालिकाको तर्फबाट खाद्यान्न वितरण भइरहेछ। आजै पनि 24 नम्बर वडामा
बसैयामा राहत टोली गएको छ, त्यसमा रेड क्रसको पालहरू पनि एकीकृत द्वार प्रणाली अनुसार नै पुगेका छन्। वडा नम्बर 1 र वडा नम्बर 7 मा पनि एकीकृत प्रणाली अनुसार नै राहत वितरण भयो। त्यसमा 28 गते जिल्ला प्रशासनले 10 क्विन्टल चामल 2 वडामा गरेर वितरण गरेको अवस्था छ। त्यो 3 देखि 4-5 परिवारसम्मलाई बाँडिएको छ। त्यसै गरेर मुखियापट्टि मुसर्नियामा हिजो मात्रै हामीले 1 गाडी भने मैले अलि ठ्याक्कै क्वान्टिटीहरू मैले फाइलमा हेर्नुपर्ने हुन्छ पठायौँ, तर त्यहाँ 5 फिटसम्म पानी जमेको र एकजना 65 वर्षीय व्यक्ति डुबानमा परि मृत्यु भएको दुःखद घटनाले गर्दा गाउँ नै शोकमग्न भयो हुनाले उहाँहरूले राहत चाहिँ 1-2 दिनपछि नै ल्याउँला भन्ने खालको कुरा गर्नुभयो भन्ने जानकारीको आधारमा तिनै नजिकमा एकजना मातबर वडा अध्यक्षज्यूलाई जिम्मा लगाएर राखिया छ। र अझै पनि हामीले मुखियापट्टि मुसर्निया र नगरायनको जटीका मुसर बस्तीहरूको लागि राहत पठाइसकेका छौँ। त्यसमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीले बाँड्नको लागि, रेड क्रसले बाँड्नको लागि पुर्याउनु भएको छ। र त्यहाँको स्थानीय संयन्त्र, प्रहरी अनि राजनीतिक कर्मी, समाजसेवीहरूले सौहार्दपूर्ण हिसाबबाट पीडितसम्म पुर्याउनु हुनेछ। त्यसको भरपाई जिल्ला प्रशासनमा वा अन्य नियामक निकायमा पुर्याउनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। र जुन अहिले हामीसँग तथ्याङ्क छ, आजै आरआरएनबाट पनि नन फुड आइटम पुर्याउने, त्यसै गरेर युनिसेफको तर्फबाट दिने भनेर हिजो क्लस्टरको संयुक्त बैठक राखेका थियौँ। अब बिस्तारै यी कुराहरू आउँछ। र मुख्य कुरा के भने झन्डै 11,000 मानिसको घर आंशिक रूपमा क्षति भएका वा पूर्ण रूपमा क्षति भएका 11,500 बनाउनु पर्ने घर चाहिँ यसलाई जनताको आवास कार्यक्रम अनुसार पनि आबद्ध गर्नुपर्छ होला। यो हामीले प्रदेश नम्बर 2 को प्रदेश सरकारसँग पनि निरन्तर समन्वयमा छ। हामीले भए गरेका सम्पूर्ण गतिविधिहरूको जानकारी प्रदेश मन्त्रालयमा पनि नियमित रूपमा प्रतिवेदन गरेका छौँ, जसरी नेपाल सरकार समक्ष गरिरहेको छौँ। प्यारलली सँगसँगै गरिरहेको हुन्छौँ। अब यो राहत बाँड्ने क्रममा या कुनै प्राकृतिक विपदको क्रममा दुईटा कुरा जहिले पनि आउँछ। राहत थोरै भयो बाँड्नलाई, लक्षित वर्गमा पुगेन, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ त? राहत भनेकै सीमित समयको लागि हो, लामो समयको लागि होइन। 2 दिन, 4 दिन, 5 दिन, 7 दिन अवस्था हेरेर बढीमा 15 दिनसम्मको लागि, महिनौसम्मको लागि राहत बाँड्ने काम कहीँ सम्भव छैन। अब अहिले हाम्रो विपद व्यवस्थापन जोखिम न्यूनीकरण यो जुन व्यवस्थापन 2074 छ, यो अनुसार त अब आग लागि भयो भने आग लागि गर्नेलाई 5 लाख रुपियाँ 2 वर्षसम्म कैद गराउने व्यवस्था पनि छ। अब आफ्नो अज्ञानताले भयो भने कहाँ फुर्सद पाइन्छ र विपदको लागि खास गर्नुपर्ने चाहिँ राज्य भन्नाले नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहले आफ्नो ठाउँबाट काम गर्ने, विपद उत्थानशील विकास गर्ने। अब सिडिओले कसरी राहत बाँड्ने भन्ने, अब यो त भइसकेपछि हामीले राहत बाँड्ने भयौँ, अब पूर्व सावधानीको कामहरू गर्ने भयौँ। हाम्रो भनाइ के हो भने विकासका कार्यहरू सञ्चालन गर्दा नै डिजास्टरको रिस्क रिड्युस गर्ने वा विपदको जोखिम न्यूनीकरण गर्ने हिसाबले नै विकास गर्नुपर्छ। सिडिओसँग पैसा छैन, मैले विकासको बजेट चलाउँदिनँ। अब गर्ने निकायहरूले गर्नु पर्यो। हाम्रो रेगुलर मिटिङ हुन्छ, विपद पूर्व तयारी तथा प्रतिकार्य रणनीति बनाउँदा कयौँ समयमा कुन पालिकाका, कुन वडाका, कुन बस्ती डुबानमा छन् वा हुनेछन्, ती घरमुलीहरूको नाम नामेसी परिवारको सङ्ख्यासहितको विवरण दिनुहोस् भन्दा यहाँको स्थानीय तहले बुझाउनुहुन्न। यो सुनिरहनु भयो होला मेयर साहब, अध्यक्षज्यूहरूले। म स्पष्टताका साथ, निर्धक्कताका साथ म यो कुरा भन्छु, तपाईँहरूले टाइममै यो कुराहरू आफ्नो वडाहरूको अभिलेख राख्नु भएन। मैले दोष लगाउन खोजेको होइन। यो गरिदिए भएदेखि अझै यो राहतको काम चाहिँ अझै प्रभावकारी रूपबाट अगाडि हुन्थ्यो। अब अहिले डुबानमा घर घरमा पसेर कुन घर कसको हो, कहाँ कति डुब्यो भन्ने अवस्था आउँदैन थियो नि। तैपनि हामीले प्रहरी लगाएर केही तथ्याङ्कहरू पहिल्यै बाढी आउनुभन्दा अगाडि तथ्याङ्क सङ्कलन गरेको आधारमा यो राहत वितरण गर्न सजिलो पुग्या हो र स्थानीय व्यक्तिहरूलाई पनि सहज पुगिरहेछ। म फेरि पनि के अपिल गर्छु भने राहत वितरण भनेको यो अल्पकालीन व्यवस्था हो, केही समयको लागि। यसमा स्थानीय तहले नै सम्बोधन गर्नु बढी उपयुक्त हुन्छ। अब जिल्ला प्रशासनले गर्ने, प्रदेश सरकारले गर्ने वा नेपाल सरकारले गर्ने भनेको पुल पुलेसाहरूका संरचनाहरू बनाउनको लागि स्थानीय तहलाई मात्रै नभइकन अरू विषयगत निकायहरूलाई परिचालन गराउने, बाटोघाटोहरू अलिक ठुला खालका बनाउने। अब सानो कुलेसो छ, पैनी छ भने त कोदालो निकालेर छिमेकीले पनि अलिकति बाटोहरू मिलाइदियो भने बन्छ, त्यो पनि पालिकाकै भर पनि पर्नु पर्दैन। अब हामी कहाँ यो डिपेन्डेन्सी पनि बढ्दो छ। राहत दिने भन्यो, अब राहत आइहाल्छ। अब एउटा सेल्टरमा बसौँ, अब यहीँ बस्यो भने राहत आउँछ, घरतिर हिँड्यो भने राहत आउँदैन कि भन्ने मानसिकता वा मनोविज्ञान पनि देखिन्छ। पूर्व तयारीमा कतिको कमी भयो त यसमा? अब सबैको, प्रशासन कार्यालय मात्रै होइन, स्थानीय निकायको पनि कुरा गरौँ, आम जनमानसको पनि कुरा गरौँ, कतिको कमी देख्नुहुन्छ त तपाईँ? मुख्य कमी नै पूर्व तयारीको। म आफ्नो कमजोरी पनि स्वीकार गर्छु।
मैले सबै काम ठिक गरेँ भन्दिनँ, किनभने म यही समाजको प्रोडक्ट हुँ। मेरो चाहना के थियो भने पहिला आफ्नो बाढीको जोखिमहरू कुन कुन ठाउँमा डुबान कटान हुनसक्छ, त्यहाँका भौतिक पूर्वाधारहरू के हुन्, कुन कुन बनाइए, कुन कुन बन्न बाँकी छन्, त्यसको डाटाबेसहरू लिँदाखेरि उहाँहरूले अब म दिनु भएन त भन्दिनँ, तर मलाई प्राप्त हुन कठिनाइ पर्यो। मैले जसरी तसरी उपलब्ध गराएँ, आफै दौडेर प्रहरी परिचालन गरेर हुनेसम्मको डाटा लिएर आएँ। त्यो डाटाबेसमा अब्बल हुनु पर्यो। अब एउटै मानव मुखियापट्टि मुसर्ने वडा नम्बर 1 को उदाहरणको लागि राम एकबाल महतोजीको घरमूली हुनुहुन्छ। उहाँको छोराछोरीहरू कति अरबमा बस्छ, कति काठमाडौँ बस्छ, कति इन्डियामा बस्छ, कति जनकपुरमा बस्छ, कति घरमा बस्छ भन्ने डाटा त सिडिओल लिने होइन नि, त्यो त वडा अध्यक्षको काम हो। यो सुनिरहनु भएको छ भने फेरि पनि बाढी नआउला भन्न सकिन्न, अन्य विपद पनि हुनसक्छ। आफ्नो गाउँको डाटाबेस बनाउने कसले हो? वडा कार्यालयले गर्नु पर्यो। वडाको गाउँपालिका नगरपालिकाले कम्पाइल गर्नु पर्यो। त्यसको एक प्रति जिल्ला प्रशासन र सुरक्षा निकायहरूलाई दिनु पर्यो, जिल्ला स्थित। किनभने सबै काम स्थानीय तहले पनि गर्न सक्दैन। कतिपय ठाउँमा उद्धार पौडी खेलेर बचाउनु पर्ने हुनसक्छ। जसरी हाइवेको कमलामाथि 2 जना युवकले पौडी खेलेर हिँडेर बचाउनु हो, सबै ठाउँमा त्यो जनशक्ति नहुनसक्छ। त्यस्तो पौडीबाजहरू आफ्नो गाउँपालिकामा कति छन्, उनीहरूलाई लाइफ ज्याकेट कति दिइएको छ, मोटर बोट वा रोबर बोट कति राखिएको छ, अरू उपकरणहरू कति छन्, डोरी कति छन् भनेर म भन्नु पर्यो भन्छु। मैले कति गरेँ भनेर अर्काले कति गर्यो भन्नुभन्दा पनि यदि राम्रो गर्नुभएको छ भने ठिकै छ, धन्यवादको पात्र हुनुहुन्छ। जस्तो यो डाटा कलेक्सनको बानी बसाउने कसरी त? फेरि बानी पनि छैन हाम्रो। होइन, अब यसको बानी भनेको त मैले फोनबाट मागिरहेको छु, लिखित मागिरहेको छु, मेलबाट मागिरहेको छु। त्यो मागेकै कारणले पनि त केही डाटाहरू आए नि, नआएको होइन, कामै नभएको होइन। अब सडक बनाउने यही जनकपुर अञ्चल अस्पताल नै हेरौँ न, त्यो लो ल्यान्डमा छ, पिच माथि छ, एडिबीको लोन सहयोग हो। कस्तो डी साहबहरू वा इन्जिनियर साहबहरूले त्यसको डिपिआर बनाउनु भयो, बाटो बनाउनु भयो। बाटोको क्वालिटी ठिक होला, मापदण्ड अनुसार बन्या होला, हिनामिना नभएको होला, तर डिजास्टर एउटा रेजिलेन्स वा विपद उत्थानशील अनुसार त्यो बाटो बने कि बनेन, त्यसतर्फ ध्यान दिनु पर्यो भन्छु म, अनि विपद न्यूनीकरण हुन्छ। सडकको कुरा गर्दा अहिले थुप्रै ठाउँमा सडकहरू भत्केको, अहिले अवरुद्ध भएको अवस्था छ। धनुषा जिल्लालाई जोड्ने सडकहरू या बाहिर निस्किने सडकहरूको के अवस्था छ अहिले? अब अहिले हामीले अन्तर्जिल्ला समन्वय पनि गरेका छौँ। आज पनि जिल्ला सुरक्षा समितिको बैठक हामी राख्दैछौँ। यो सुरक्षाको पाटोलाई आधार मानेर होइन, विपद व्यवस्थापन समितिको आफ्नो ठाउँमा छँदैछ। बाटोमा अहिले बर्दिवासबाट पश्चिमतर्फ जाने ठाउँमा एउटा पुल भत्किया छ, डाइभर्सनबाट गइरहेछ। आजै हाम्रो पाल ल्याउँदाखेरि ट्रकको पट्टा भाँचिएर पल्टी गरेर अर्को गाडीमा ल्याउनु पर्यो। अर्को जिल्लाको असर पनि यो जिल्लामा पर्दो रहेछ। यहाँ लोहारपट्टि जाने एउटा पुल छेदविच्छेद भएको छ। लोहारपट्टि नगरपालिका महोत्तरीको मेयर साहबले हिजै मलाई फोनबाट अनुरोध गर्नुभयो, अब हाम्रो त किनमेल गर्ने केन्द्र जनकपुर हो, त्यहाँ किनमेल गर्न राहत बाँड्न गाह्रो पऱ्यो भन्नुभयो। त्यहाँ डी साहबको टोली खटिरहेछ, काम हुँदैछ। धनुषा धाम जाने औरै गाउँपालिकाको वडा नम्बर 1 मा त्यहाँ पनि केही काम हुँदैछ। जठी र इन्डिया जोड्ने ठाउँमा व्यक्ति हिँड्न पनि हिजोसम्म अवरुद्ध थियो, आज केही कामहरू हुँदैछ। दर्जनौँ ठाउँमा यदुकुवाबाट जनकनन्दन जाने ठाउँमा त कहीँ जनताले पानी कटाउनलाई बाटो काटिदिएर, कहीँ बाढीले आफै भत्काएर, कहीँ रेलवे समेत लिक समेत बगाएर करिब इन्डियाको बोर्डरमा 50-60 मिटर छेदविच्छेद भएको छ, तर काम हुँदैछ। मैले प्रदेश नम्बर 2 को भौतिक पूर्वाधार विकास मन्त्री मान्य जितेन्द्र सोनलज्यूसँग पनि फोनमा कुरा गर्दा उहाँले चाहिँ यदुकुवाबाट जनकनन्दनी बाटो बनाइदिनु पर्यो मन्त्रीज्यू भन्दा उहाँले सर स्वीकार गर्नुभएको छ। त्यो बाटो चाँडै बनाउँछु पनि भन्नुभएको छ। अन्त्यमा अहिले अब यो जुन कार्यहरू छन् पोस्ट डिजास्टर म्यानेजमेन्टहरूको, राहत कार्य तथा उद्धार मर्मत जे जसो छ, कति दिनसम्म चल्ने अनुमान गर्नुभएको छ? यो चाहिँ हामीले पोस्ट डिजास्टर निड एसेसमेन्ट गरिसक्यौँ। कुन कुन सामान, फुड आइटम, नन फुड आइटम कति चाहिन्छ, यो खास गरेर रेस्पोन्सको लागि, प्रतिकार्यको लागि। अब यसपछि हाम्रो चाहिँ पुनर्लाभ र विकासका कामहरू, न्यूनीकरण र पुनः पनि सावधानीका चरणहरू अगाडि बढ्छन्। यहाँले सोध्नु भएको जस्तो राहत वितरणको काम कम्तीमा पनि 15 दिन चलिरहन्छ। अनि अन्य कुनै घटना नहोस् त्यसको पूर्व तयारी चाहिँ? त्यसको पूर्व तयारीको लागि अस्ति सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको संयुक्त टिम जनकनन्दनी गाउँपालिकाको र कमला नगरपालिकाको अनि सबैलाको वडा नम्बर 13 मा त्यहाँ जनताले पनि गरिरहनु भएको छ। माथिल्लो दक्षिणी भेगमा पठाउन खोज्दाखेरि मेटेरियल्स नै पाइएन, सारा डुबान छ। अब नदीमा नओर्लिकन सुखाउँदैन, ओर्लिँदा बालुवा झिक्न सकिँदैन, माटो बोरामा भरेर काम छैन।
यस्तो अवस्था छ। अब आशा गरौँ भगवान्ले वा सबैको शुभेच्छाले केही नहोस् भनेर तत्कालै आजै राति पानी आयो भने भोलि अर्को घटना नहोला भन्न सकिँदैन। यो कुरा मैले किन भनिरहेको छु भने पूर्व सावधानी अपनाउनको लागि स्थानीय तह, प्रदेश, सङ्घीय सबै सरकारहरूले, सबै निकायहरूले विपद उत्थानशील विकासलाई ध्यान दिनुपर्छ भनेर मैले रिकल मात्रै गराउन खोजेँ। हस् त, अति व्यस्त सेड्युलमा अपन टिभीलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। हस्, यहाँलाई पनि धन्यवाद। और जतेक आदमी सुनित रहने अपन टीवी अहाँ सबके बहुत बहुत धन्यवाद। दर्शकबिंद, यी छल था धनुषा जिला के प्रमुख जिला अधिकारी प्रदीप राज कड़ेल जी। धनुषा जिला के एखुन का विपद व्यवस्थापन के की अवस्था रहा है वही के विषय में जानकारी करबे छल था। प्राइम टाइम में आई के समय हमरा सबके समाप्त होते हम सब फिर से उपस्थित हेबे करब। ताधर के लेल अपन टेलीविजन देखित रही। नमस्कार।